जहाँ हेरे पनि सटर बन्द हुने म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्दाखेरि चाहिँ मलाई लाग्छ 30-40% चलिरहेको, कुनै 20% कुनै 50%ले मात्रै चलिरहेको पनि देखिरहेको छ र सिचुएसन साँच्चीकै नै एकदमै डरलाग्दो सिचुएसन छ र अहिले जसले लिएका लोनहरू छ त्यो पनि फर्काउन सकिरहेको छैन. होइन, हामी सुनिरहेछौँ दिनहुँ लाइक मान्छेहरू ब्ल्याकलिस्टेड भइरहेको कुराहरू र रिपे गर्नको लागि बजारबाट क्रेडिट पनि उठिरहेको छैन. सो त्यो सिचुएसन भनेको चाहिँ एउटा चाहिँ एकदमै अर्थतन्त्रमा चाहिँ एउटा डरलाग्दो सिचुएसनको रूपमा हो. यसले नट ओन्ली व्यवसायलाई, यसले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि यसले चाहिँ अप्ठ्यारो पार्छ र पारी पनि रहेको छ अहिले. होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब मेन भनेको चाहिँ यो आउने बजेट, हामी भिसेपमा जानको लागि बजेटले कस्तो किसिमको चाहिँ एउटा बाटो दिन्छ र भएका कुराहरूलाई इम्प्लिमेन्टेसन पनि कसरी गर्छ, अझ पनि रिभाइभ गर्ने हो भने चाहिँ हाम्रो गभर्मेन्टले, हामीले मलाई लाग्छ प्राइभेट सेक्टरले त लगानी गरिरहेकै छ नि. हाम्रो अघि उहाँले इन्ट्रेस्ट रेटको पनि कुरा गर्नुभयो, एकदमै भोलाटाइल छ किनभने एज अ बिजनेस सेक्टरले चाहिँ हामी एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्री लगाउँछौँ भन्छौँ, ल म यति पैसा लगाउँछु, 80% लोन यसरी रिपे गर्छु, यसरी बजारमा म मार्केट गर्छु भन्छ, तर अनदर 6 महिनामा चेन्ज भएर बढिदिन्छ इन्ट्रेस्ट. त्यसले गर्दा चाहिँ पुरा हाम्रो बिजनेसको एउटा जुन मोडल छ, होइन, यहाँहरू त सिए नै हुनुहुन्छ, त्यो मोडल नै हाम्रो चाहिँ एकदमै हेवाइलमा जान्छ. त्यस कारण यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने, एक किसिमको सस्टेनेबिलिटी हुनुपर्ने त्यो इन्ट्रेस्टमा पनि र जुन पोलिसिजहरूमा पनि. आज एउटा पोलिसी आउँछ, भोलि अर्को पोलिसी आउँछ, त्यो पोलिसीले गर्दाखेरि पनि बिजनेस सेक्टरलेलाई चाहिँ एउटा सरकारले ट्रस्ट बिल्डअप गर्न सकेको छैन, कन्फिडेन्ट बिल्डअप गर्न सकेको छैन. त्यस कारण फर्स्ट थिङ आई थिङ्क अहिलेको च्यालेन्ज भनेको यो सरकारलाई चाहिँ कसरी बिजनेस सेक्टरको चाहिँ हामी कन्फिडेन्ट लिउँ र कसरी त्यो कन्फिडेन्टलाई चाहिँ बजेटको मार्फत हामीले अगाडि बढाउँ भन्ने चाहिँ एउटा आधार पनि छ. त्यसरी गयो भने चाहिँ मलाई लाग्छ केही परिवर्तन नहुने होइन, हुनसक्छ, होइन, यो बिग्रिनै सकेको छैन, त्यसलाई फेरि रिबाउन्ड हामी गर्न सक्छौँ. डिमान्ड र सप्लाईको ग्यापमा चाहिँ कता कता ब्याङ्कर्सहरूको पनि र कता कता चाहिँ व्यवसायको पनि केही त्यसमा फल्ट छ कि भन्छु कि, किनभने हामी एउटा व्यवसाय देख्ने बित्तिकै त्यही व्यवसायको पछाडि जान्छौँ. होटेल भन्ने बित्तिकै होटेलै खोलिरह हुन्छौँ, सिमेन्ट भन्ने बित्तिकै सिमेन्टै खोलिरह हुन्छौँ, छड भन्ने बित्तिकै छडै खोलिरह हुन्छौँ, औषधि भन्ने बित्तिकै औषधि नै यो त राम्रो छ भनेर. त्यसलाई पनि अलिक माइन्डसेटलाई अलिक चेन्ज गर्नुपर्छ किनभने हाम्रो सानो पपुलेसन जसलाई चाहिँ हामीले एक्सपोर्ट ओरिएन्टेडमा कि लग्न सक्नु पऱ्यो. त्यस कारणले चाहिँ कुन व्यवसायलाई हामीले इन्भेस्ट गर्यो भने चाहिँ त्यसले रिटर्न दिन्छ, कसको चाहिँ डिमान्ड छ भन्ने कुरामा पनि एनालाइज गर्नुपर्ने आवश्यकता भएको जस्तो लाग्छ. र ब्याङ्कर्सहरूलाई पनि म किन रिक्वेस्ट गर्न चाहन्छु भने एक्सेसिभ लेन्डिङ जुन छ त्यो चाहिँ एउटै सेक्टरमा नभइकन अब चाहिँ ग्याप एनालाइसिस गर्नु पऱ्यो क्या. होइन कि यो एसेट छ यो मान्छेको, ल दिदी दिइहालौँ न त भनेर दिनुभन्दा पनि यो कति चल्छ त भन्ने कुराहरूलाई चाहिँ अलिकति एनालाइज गर्नु पऱ्यो भने चाहिँ मलाई लाग्छ त्यसले पनि केही राहत दिन्छ कि त्यो चाहिँ एउटा व्यवसायको तर्फबाट. र अरू थुप्रै कुराहरू जुन छ जस्तै क्यास अहिले मार्केटमा नभएको कुरा त अफकोर्स अब अहिले हाम्रो एडमिनिस्ट्रेटिभ कस्टै बढ्दा छ नि, होइन, हाम्रो डेभलपमेन्ट कस्ट छैन, डेभलपमेन्ट कस्टलाई त्यसलाई डेभलपमेन्टलाई चाहिँ कसरी हामीले चाहिँ लगानी त्यसलाई चाहिँ गर्न सक्छौँ भन्ने कुराहरू. ठुल्ठुलो इन्फ्रास्ट्रक्चर्सको लगानी आयो भने जस्तै कन्ट्र्याक्टर्सहरूको सरकारले चाहिँ टाइममा पे गर्ने अनुसार र टाइममा त्यो सबै भयो भने मलाई लाग्छ डेभलपमेन्ट सेक्टरमा चाहिँ धेरै क्यास खर्च हुन्छ र जसले गर्दा चलायमान पनि हुनसक्छ अर्थतन्त्रको. त्यस कारण यी कुराहरू चाहिँ म राख्न चाहन्छु. यो एउटा दुईवटा कुरा गर्ने बित्तिकै केही अर्थतन्त्रमा सुधार आउँछ कि, र पोलिसीको कुरा त अघि नै हामीले गरिसकेको छौँ र बजेटमा पनि यी कुराहरूलाई नै आधार मानेर केही कुराहरू आउन सक्यो भने चाहिँ आउने दिनमा चाहिँ हामी सधैँ आशावादी नै छौँ र अहिले पनि आशावादी नै रहन्छौँ भन्छौँ.